अब हाम्रो धर्मदेशना आउने समय भएको हुनाले कोही ध्यानमा हुनुहुन्छ भने पनि आफ्नो ध्यानलाई ध्यानमै राखेर धर्म श्रवण गर्ने समय निकाल्नु नमसँग नम्र निवेदन गर्दछु हजुर। पूजनीय गुरु भन्छेजी हजुर, हामी शिष्यहरूमा दया करुणा अनुकम्पा राखी जो भगवानले बताउनु भएको सही चारा या सत्य धर्म देशनालाई हामीहरूमा दया करुणा अनुकम्पा राखी जो भगवानले उपदेश गर्नुभएको धर्मलाई हामी शिष्यहरूमा प्रदान गरिदिनु हुन म सम्पूर्ण योगीहरूको प्रतिनिधित्वबाट सनम्र बिन्ती बिछाउँदछु गुरु भन्छेजी हजुर। र आज ध्यान शिविर कहिले दिन भइसक्यो? 4 दिन। बेला बस्नु असेम्बीतिर भएको छ भन्दैछु। सबै असेम्बीतिर भएको हस् भन्दैछु। र मैले हिजो यतिखेरको समयमा के निर्देशना गरेको थिएँ अरे? तपाईँलाई हिजोको सोध्दाखेरि पनि आपत परेको छ। अस्तिको सोधे झन् के हो? हिजोको देशनाको शीर्षक के हो अरे? अस्तिको चाहिँ झन् अस्तिको चाहिँ झन् अस्तिको चाहिँ छैन नि जायो नि होइन। मेटा गर्नुहोस् है देशनाहरू कति कति भयो भन्ने। र आजको देशनाको शीर्षक के हो भन्दाखेरि अशुभलाई हेर्न सकौँ रे। केलाई हेर्न सकौँ? यो कुरो अशुभ भनेको के हो? अब अशुभ त आदिवार त मलाई पनि थाहा छ नि होइन। बर्माले आदिवा गोर्खाले अशुभ भन्छ नि। र अशुभको मतलब के हो? शुभ भनेको राम्रो भएको, राम्रो देखिने। त्यसमा अघिमा अ हाल्ने बित्तिकै नराम्रो देखिने। नराम्रोलाई देख्न सक्नु पर्छ। केलाई देख्न सक्नु पर्छ अरे? अशुभलाई देख्न सकौँ। देशनाको शीर्षक के हो अरे? अशुभलाई देख्न सकौँ भने देशनालाई नगर्दै पहिला धर्मका मालिक हुनुभएको उहाँ भगवानलाई ध्यान दिनुहोस्। करुणा शीतल बजुदविहदमुहतमं सनर मरलोक गरौ वन्दे गति विमुद्दम्। करुणा शीतल हृदयं महाकरुणा उद्दम धातुले संलो शीतलताको हृदय बलि हुनुभएको पञ्जाबजुत विहत मोहदमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको सनर मरलोक गरौ देव मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु बने हुनुभएको गति विमुद्दम देव मनुष्य निरय र प्रेत दिछन्द यी पञ्च गतिबाट बने विशेष गरी रहित हुनुभएको सुगतम बिल्कुल ठीक वचनलाई मात्र कथन गर्नुभएको बुद्धम चार आर्य सत्यलाई यथार्थ बोध गर्ने सम्मा समुद्ध भगवानलाई अहमयम धर्म कतिका धर्म स्रोत सजन वर्ग हामी शिष्यहरूले नमिनमामी श्रद्धा पूर्वक सनर्म दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भगवान।
यद्चित कदम ति इमं धर्म देशनम सथा वेलुने उहारन्तु श्रीमा आरबा कथेसी यदाचित कदम ति यदाचितम कदम बनि इमं धर्म देशनम यो धर्म देशनालाई जाई सथा देव मनुष्य सबै लोकका भगवान हुनु भएको वा सम्मा सम्बुद्ध भगवानले श्रीमा बने उपासिकालाई आरब उद्देश्य राखेर कथेसी राम्रो प्रकारले देशना गरिदिनु भयो। यदाचित कदम दे इमं धर्म देशनम यो देशनालाई जाई भगवानले बेलुवन बिहारमा बिहान लिँदै गर्दा फेरि रे कौन बिहान बेलुवन बिहारमा तलमले हिजो पनि के बिहान हो रे के रे आत्मा है अरू गुरुले पढाएको शिष्यलाई निन्ना दौना पाउँ कति हो अनि गुरुले शिष्यलाई सोधेछ कि नै यहाँ त यहाँ पाउँ ला भन्दाखेरि ना भन्छ अरे अनि गुरुले फेरि हौलो ला भन्दाखेरि त छ भन्छ अरे फेरि अनि फेरि हौलो ला भन्दाखेरि झन् बढ्दै बढ्दै जान्छ अरे त्यस्तै भयो गुरुको पनि भएको त भगवानले नडरायो भन्नुहोस् न केही होइन गल्ती बसेन हो र भन्ने बित्तिकै श्रावस्ती आउँछ गुरुको है मान्छे हो नि र अहिले हिजो चाहिँ भगवानले उत्तरालाई उद्देश्य राखेर भन्नुभएको थियो र हिजो त जित्न सकौँ भन्दाखेरि चारवटा धर्मलाई उहाँ भगवानले भन्ने बित्तिकै कतिवटा धर्म अरे त्यसमा फेरि चारवटा धर्म चाहिँ के हो अरे हुँदैछ अटो त हुँदैछ भन्ने गर्नुहोस् त अटो रिसप हो अझै अझै तपाईँले के अनि हजुरले के खानु त दिउँसो त खानु चाहिँ होइन मैले पनि त्यही खाँकेँ मैले किन चाहिँ नभुलिकन तपाईँले भुल्नु भयो फेरि तपाईँको भने उल्टो उल्टो हुन थालेको नि यसपालि के भयो भन्दाखेरि अरू कोहीले यस्तै मखमा पानी पिउँदै हुँदो भन्दै उसले एकछिनमा पिउँदै गर्दाखेरि कोही अचानक आइपुगे अनि भन्तेहरूको वाइमा अचानक आउँदाखेरि भन्ते के खानुभएको त फ्याङ्कामा भने सोधे फेरि कोही के गरे अरे अझ सोध्नु पर्ने काम हो र अब भन्ते उसले अब पानी बाहेक अरू के पो त खानु छ अनि सोद्दाखेरि भन्तेलाई पनि अलिकति छेना लाग्यो फेरि के लाग्यो अरे व्यक्तिलाई भने कसैले मन पठाउँदैन अरे हो कि होइन धेरै अम्बे ठुलो उसे राम्रो अम्बे ठुलो भएकोबाट केही हुने थिएन कि धेरै पनि सोधो भने बित्तिकै लु चाहिँ फेरि पर भइन्छ के भइन्छ पर भइन्छ अनि भन्दैलाई अलिकति बर्माको रक्सी खाका ध्यान दिनु भने फेरि अब रक्सी पनि सेतो हुन्छ कि हुन्न पानी पनि अनि भन्दाखेरि कोहीलाई फेरि चाख्ने इच्छा भएछ जोगीहरू जस्तै अब यसपछि के गर्ने इच्छा हुन्छ भन्दाखेरि अब सुरेश अब हुन्छ भनेर खाएँ अनि यसो गुरुको वाचन के भन्नु न टक्कै त्यो पानी गायो भनेपछि कोही लाग्यो भने मनको शक्ति आखिर पानी चाहिँ खाएका हो नि पानी खाएर पनि चारवटा हो आगो देना जिने कदम आसादम साधुना जिने कदरिय दाने वादिनम भन्ने मैले हिजो भनेको थिएँ चारवटा धर्म उठेना चाहिँ मैत्रीले जित्न सक्नु पर्दछ केलाई भन्नु चाहिँ भनेछ मुक्तहरूले सबै अम्बे दामी हो के मेरा भएको मेरो आदमी हो त के हुने थिएन के तर फेरि अम्बे भन्ने पार भयो कि मेरा चाहिँ हुन्छ तपाईँहरू
हो कि होइन? रिस उठेकालाई चाहिँ मैत्रीले जित्नु पर्छ। आको दिना जिने कदम आसादम साधुना मान्छेलाई चाहिँ आफूले राम्रो काम गरेर जित्न सक्छ। दुईटा जिने कदरी यो दाने कदरी यो सनिर्लोप गर्ने मान्छेलाई चाहिँ जित्न पर्दछ। सजे नालीको आवाज दिनम अलिक बोल्ने मान्छेलाई चाहिँ सच्चे न सत्य वचनले चाहिँ जिने जिनादी जित्न पर्दछ अरे कतिवटा देशना पनि जाइनु सिरीमा के भयो शुद्ध बनाउ साकिरा राजा गरिका रे सातिनी सिरीमा बन्यो राजा नगरमा अभिरूपा अति राम गरिका हो रे उनी चाहिँ अति राम अति अनि हुँदाखेरि उले के चाहिँ गरे ता सुधावती फले बतवाङ संघर्ष आर्थिक बदम नि श्रोतावन भइनु भन्ने बित्तिकै भगवान कसलाई बोलाएर महादानम दत्वा अरे राम्रो ठुलो एकदम दान दिइन्। अनि आर्थिक वर्गी संघ कति वर्गी संघ सधैँ 8 वर्ग दान गर्ने तर चाहिँ ठाइम कुरो भन्छ नेजो बने तर सधैँ उहाँको घरमा चाहिँ कति हाम्रो मानेमा भन्तेहरू अरे नम्बर 2 चाहिँ ठाइम कुरो नम्बर 3 चाहिँ डोक कुरो कति प्रकारका 3 प्रकार नम्बर 1 चाहिँ के हो रे याकुरो नम्बर 2 थाइम कुरो नम्बर 3 चाहिँ डोकुरो याकुरो चाहिँ कस्ता हो त भन्दाखेरि अब चिन्नु नजान्नु उपासक उपासिकाको घरमा गएर सुनखाना गर्नु त्यसरी आएर बसेपछि चाहिँ उपासक उपासिकाले त्यति साह्रो दान गर्दैनन् तर इच्छा लाग्यो भने दान गर्छन्। अब मानेमा सँग पो धेरै हुन्छ नि म बसेकै बिहारमा 1300 ऊपर हुनुहुन्छ भन्दै जीवहरू गोर्खाली जम्मा 3 वर्गी छ हाम्रो हेर्नुहोस् है। अनि त्यसलाई चाहिँ ठाइको र हिजा कुरो भन्छ त्यस्ता आएपछि त्यति साह्रो दान गर्दैनन्। अनि ठाइको र अरे ठाइको र चाहिँ घरमै आएर बस्नु उहाँ पनि त्यति साह्रो दान हुन्न दान त हुन्छ तर मिठो मिठो चाहिँ हुन्न है के चाहिँ हुन्न अरे जब डोकुरो भने चाहिँ कस्ता हो त भन्दाखेरि उपासक उपासिकाले आफ्नै छोरे जस्तै माया गर्ने कसरी माया गर्ने डोकुरो हुन पायो भने एकदम भोग्न जिगा भयो नि किनकि उपासिकाले त आफूले नखाई हाम्रा भन्दै कि अघि हाम्रा भन्ने लाग्यो भन्ने बित्तिकै त भन्दै यहाँ त कहिले हुन्न नि हो कि होइन। उपासक उपासिकाले पनि अझै हाम्रामै झुल्नु भएको छ कि छैन हाम्रैमै हुनु छ कि हुनु छैन अझै हाम्रामा गएर टाँस्यो भने बित्तिकै लोभले टाँसेको त धेरै कुशल मिल्दैन है हजुरहरू हो। सङ्घमा टाँसिनु पर्छ केमा टाँसिनु पर्छ जो आएता पनि सङ्घ जस्तै भन्दै आएता पनि ए उनी भन्थे आए मात्रै म त है त्यो चाहिँ डोक कुरो भयो के कुरा भयो अरे त्यो चाहिँ एकदम खतरनाक छ बुझ्नु भयो त होला। मानेमा 3 प्रकारका हुन्छ नि अहिले यस्तै सिरिमाको घरमा पनि ठाइम कुरो के कुरो बसेर उहाँले दान गर्ने हो नि। अनि सधैँ 8 वर्गी भन्दै आउँदाखेरि उहाँले एकदम राम्रो दान एकदम सबै गनाथा भन्दै यो घिउ हो घिउले अति राम्रो गर्छ भन्दै उसले भयो भन्नु छ अरे तर उपासिकाले भन्दै यो त चामाको लागि अति राम्रो हो यो खाएपछि के गर्ने अरे हाम्रो त दान नगर्दै प्याजमा टेन गरिहाल्ने कोतुरो जस्तै को जस्तो जति नखाएको ती राम्रो हाम्रो लागि त किन बल्ल आफूलाई बच्छ नि तपाईँलाई भनेको मलाई भनेको है तपाईँलाई चाहिँ होइन नि फेरि मलाई भनेको मैले अब हाम्रा सेवाले धेरै नखाएपछि त मेरै लागि हो नि किनकि उहाँ भ्यासी मेरै पार्टी छ नि जति आफूले लुकाए उति आफ्नो लागि हुन्छ फेरि त्यस्तो।
अनि भयो भन्दैची होइन भन्दैले यसो भयो उपासिका भने तापनि भन्दै यो च्यामाको लागि अति राम्रो हो यसरी भनेर दान गर्ने अनि भन्दै यसरी भनेर दान गरेको यहाँ दान हुन सक्ला त्यो एउटा प्रश्न फेरि छँदैछ नि अब भन्दैले भयो भयो भने तापनि आफूले जबरजस्ती दान गरेको कुशल पुण्य मिल्ला कोही उपासिका आउँदा यसो यसो गर्न थाल्नु मिल्छ कि मिल्दैन अनि यसको फल कस्तो मिल्छ भन्दाखेरि अर्को भावमा तपाईँहरू महाजन हुनुभयो अब महाजन एकदम धेरै भयो मलाई पैसा नघुसे हुन्थ्यो भन्दै जति टाढा गरे तापनि पैसा घुसेकै घुसे मात्रै हुन्छ किनकि यहाँ आज भन्तीले टाढा गर्दाखेरि आफूले हार्दैको थियो नि त उहाँले जति टाढा गरे तापनि आफूले हार्दै दिएको उहाँलाई थप्दैको कुशल पुण्यले गर्दाखेरि अर्को बोमा भयो मलाई नचाहे हुन्थ्यो भने तापनि पछि आउँछ बुझ्नुभयो त होला यस्तो फल हुन्छ अनि उहाँले पनि त्यसरी दान गर्दाखेरि भन्दैहरू सधैँ राम्रो खाना बनाउँदा अति राम्रा हुनुभयो फेरि भन्दै एकदम जो छले खानाको पनि एकदम मोटो खाथे अनि त्यही नजिकै 3 युजनमा एउटा बिहा रहेछ गाउँमा कति मान पर्यो सेदौली नसलेमा त्यस्तो परमा एउटा बिहा रहेछ टजाउँ भन्छ अनि त्यहाँ एक वर्गी भन्दै एकदम बर्खमा सुटा खालके भन्दै अनि यहाँका अलि साना खालके भन्दै पनि त्यहाँ जानुभयो नेजो खारो गाह्रो अनि पात्रोमा अलिकति चाहिँ अब पात्र नधोइकन उहाँ जाँदाखेरि चाहिँ उद्देश्यले मनस्वीकारले नधोइकन जानुभयो अनि जाँदाखेरि उहाँ अब चाउँ हाम्रो छोरीले सोध्नुभयो कि होइन भिक्षु तिमी कहाँदेखि सौख्या गरेर आयो भन्दाखेरि भन्दै चाहिँ यसो म त श्रीमाको घरमा गएर सौख्या गरेर आएको अनि श्रीमाको घरमा दान राम्रो छ भने सोधिन्छ नि अब भन्दै 2 वर्ग मिल्यो भन्ने बित्तिकै दानकै कुशलको अब त्यही समस्या हुन्छ नि आज कस्तो जो खान कि सल्लाह त हुन्छ नि तिमीलाई खान म्याटाएर छ कि छैन भने सोच खास गर्नु छ योगीहरू दुईजना यसो भेटी बसी भन्नु कि भन्नु न यस्तो पाराले आज के भयो खाना गर्न मिठो भयो मलाई त अरू कस्तो मिठै लागेन हो भन्छ कि भनिन भन्दै बेलामा पनि त्यस्तो कहिले कहाँ सल्लाह हुँदो रहेछ है हाम्रोमा त खै पनि उहाँबाट त भइसक्यो आज कस्तो भयो खाना गर्नु भन्दाखेरि भन्थ्यो अति मिठो थियो होइन उहाँ उपासिकाले चाहिँ कसरी चाहिँ दान गर्छिन् भन्दाखेरि भन्दै जी के भन्नु र उपासिकाको दान रे उहाँ उपासिकाले दान गरेको भोजन रे 4 जनालाई पुग्छ अरे कतिजनालाई पुग्छ अरे फेरि उहाँले दान गरेको पिण्ड यो तरकारी चाहिँ अति मिठो नमिठो छ अरे के छ अरे एकदम मिठो छ अरे अनि हुँदाखेरि उहाँलाई चाहिँ सा दिया दमातो रे दिया दमातो दतन मेव उत्तरी तरम जति उले भनिन्छ उति उहाँलाई त लोभले पो त टाँसिन थाल्यो भन्दैलाई के टाँसिन थाल्यो अरे लोभ फेरि केमा गएर टाँस्यो भन्दाखेरि पिण्डमा गएर लोभ टाँसिन अब भन्दैले भन्दाखेरि एकदम अप्यकाउन्डे ठेबाए उहाँले भनेको पनि अति राम्रो बनाइ जस्तो छ किनकि उहाँले पहिले सुनको बात गर्नु त्यहाँ पछि उपासिका पनि अति राम्रो छिन् भन्दै जी रे अप्सरा पनि असौ पिया त्यसो भन्ने बित्तिकै पुटुसँग मन त हो जो ढकाइले भन्नुभएको थोकै थिएन धर्म बुझेर मध्ये भन्दै थिए धर्म नबुझेको बात म पनि व्याख्यान गर्दै हो कि होइन पुटुसँग मन त हो अनि उलाई पिण्ड भन्दा उपासिकामा जाँदा हेर्ने इच्छा आयो मन कहाँतिर फर्क्यो अरे आजको शीर्षकको नाम के हो नबोल्नुहोस् है त्यो चाहिँ नबोल्नुहोस् त्यो टिका घाउ चाहिँ टेर गरिदिएको तपाईँहरूलाई अनि हुँदाखेरि साथ सो दिया दमाको दशनमेव उत्तरी दरम अनि सा एवा रूपा जाति दशा गुणम गतेसी भन्दैले पनि भन्दै जी उहाँको गुण त के भन्नु र मैले यस्तै हुनु छ उहाँ त आँखा पनि एकदम माथिका चेहरा असौम्बिया मेसिटीको चेहरा असौम्बिया रे बरे म्यारो असौम्बिया टिटिक टर्कीका भन्दै जी बित्तिकै हिकाम खाएको
हो कि त्यस्ता राम्रो आँखा उहाँका आँखा उहाँको रूप यस्तो राम्रो छ भने बित्तिकै उहाँलाई त हेर्ने पो त इच्छा आएछ अनि एकदम जाँदा भयो हेर्ने इच्छा जाँदा भयो भने बित्तिकै अब तन्हा पचय के आउँछ उपादानम नहेरिकन चाहिँ म छोड्दै छोड्दिन अरे के गरिकन छोड्दिन नहेरिकन छोड्दै भन्दाखेरि अविद्या के हो अविद्या दुई मूलमा कतिवटा छन् दुई मूलमा कतिवटा भन्नुहोस् न त्यही हो अविद्या र तन्हा अविद्या पचय संखार संखार पचय विज्ञान विज्ञान पचय नाम रूप पचय सलायन सलायन पचय कस्सो कस्स पचय वेदना वेदना पचय तन्हा उहाँ भन्ने बित्तिकै तन्हाले उहाँलाई देख्ने इच्छा भयो तन्हा त चाहियो भनेको तन्हा हो त्यतिमै अटेको हुन्छ तर यो बसे नपाइकन चाहिँ मैले छोड्दै तन्हा पचय उपदानम उपदान भयो भन्दैन त लौ भिक्षु म त नहेरिकन त छोड्दै छोड्दिन केले दान हो तानी हो नि अनि दान्दाखेरि हुन्छ त मभन्दा पनि बर्खवासको ठुला हुन्छ तर उहाँले त अब भन्दैको अघि त कहाँ मन खुलेर हुन्छ फेरि उसलाई नहेरिकन म छोड्दिन भनेपछि फेरि ठेँदेर गर्छ कि गर्दैन कुरो मिलाएर भन्नु पर्यो नि होइन भिक्षु म यो बिहारमा बस्दाखेरि धेरै खाना ओर्न पनि सुविधा भएको छैन भोलि एक दिन म जान पाउँछु कि पाउँदिनँ भन्दै राम्रोसित मिलाउनु भयो अब मिलाउँदाखेरि अनि उसले पनि हुन्छ भन्दै उसले तपाईँ गए पनि हुन्छ मेरो साटोमा भने उहाँले पनि हालिदिनु भयो अनि हाल्दाखेरि उनी गए बिहान बिहानै अरूभन्दा छिटो पुग्नु भयो उहाँ अरूभन्दा के पुग्नु भयो अरे जग्गाहरूलाई एकदम राम्रो तरिका नै छ है अरूभन्दा छिटो पुग्नु भयो उहाँ भन्दै त फेरि पृथक जन हो नि लोभदोष म त टाँसेको जग्गी छैन तपाईँहरू जस्तै है को जस्तै आवाज त बल्ल ठुलो आयो सानो आउँछ कि भन्दा सोधिहेरेको तर ठुलै आउँदो रहेछ अनि उहाँ जानुभयो उहाँ जाँदाखेरि फेरि त्यस्तै नै सिँढीमा उपासिका चाहिँ बिलानो रे उहाँलाई एकदम सन्चो थिएन अरे उहाँ उपासिकालाई उहाँको त चामा धेरै राम्रो पनि थियो घेरैदेखि पनि उठ्न सक्नुहुँदैन उहाँ चाहिँ त्यस्तो अवस्थामा पुग्नुभएको अनि सबै भन्दैहरू जहाँ पुग्नुभयो सबै उहाँका काम होला उसले सबैले खिलाए अनि उहाँ भन्दै चाहिँ अब भोजन नखाइकन कतिखेर चाहिँ मैले हेर्न पाउँछु है यिनी कति चाहिँ छिन् भने खालि उसको मन त कतितिर गएको छ अरे उसलाई नहेरिकन नछोडिदिनु भयो आज भन्दै लो अनि कतिखेर आउने उपासिका कतिखेर आउँछिन भने हेर्दा हेर्दा अनि उपासिका पनि दान गरेर भ्यायो तिमीले भन्दाखेरि दान गरेर भ्यायो मालिक भन्दाखेरि ल मलाई यसो बोकेर लिएर जाऊ म भन्दैलाई चाहिँ दर्शन गरेर गर्छु भन्दै भन्नुभयो उपासिकाले भन्दैलाई के गरेर गर्छु अरे दर्शन गर्छु स्वर्ग बन्नको मन हो नि कसको मन हो स्वर्ग बन्नको मन आफूलाई अलिकति बखरा आयो भने बित्तिकै धर्म कर्म गर्ने इच्छा हुन्छ हुन्छ जब बिरामी हुँदाखेरि अति गर्ने इच्छा हुन्छ धर्म है म ध्यान बस्न पाएँ त मैले श्वासमा कति गर्थेँ होला जब बस्न नसकेको समयमा बखरा आउँदाखेरि मलाई बखरा नआएकोबाट मैले भगवानलाई कति ढोक्थेँ होला यो जहाँ गरेँ अब बखरा आउँदाखेरि यस्तो इच्छा आउँछ यदि बखरा निको भयो भने बित्तिकै जस्ताको तस्तै हुन्छ कि हुन्न मान्छेको स्वभाव चाहिँ यस्तै हो जब गर्न नसक्दाखेरि चाहिँ एकदम गर्ने इच्छा हुन्छ जब गर्न सक्दाखेरि चाहिँ भुलेरै किरो नाम तर शुद्ध बनको चाहिँ फेरि बिरामी होस् चाहे तगरा होस् चाहे जे होस् अरे बिरामी होस् कि तगरा होस् अरे भगवानलाई चाहिँ नडोइकन नसुत्ने हो भगवानलाई के गरिकन नसुत्ने हो तपाईँले सुत्न आँट्दाखेरि भगवानलाई ढोक्नुहुन्छ उपासकहरूको मात्रै याद जान्छ उपासिकाको महिना हुनुपर्छ नदी त किन उपासिकाहरू सबै महिना भन्दा नदी त खाली हुन्छ फेरि अब तपाईँहरू उहाँ जानु भएन भने बित्तिकै उपासक पनि जान इच्छा हुन्छ त कहीँ
अब तपाईँहरू हुन्न भन्ने बित्तिकै उहाँलाई पनि जाने इच्छा त हुन्न नि। तपाईँहरू पहिले पुग्नुपर्छ उहाँ माथि चाहिँ। को पहिले पुग्नुपर्छ? तपाईँहरू पहिले पुग्यो बोला ढकाहरू आउने इच्छा हुन्छ हजुरहरू हो नपुग्ने तपाईँहरू बुझ्नुभयो त। अनि र जाँदाखेरि उहाँले टक्क ढोक्ने बित्तिकै जब श्रीमाले यसो ढोक्ने बित्तिकै उहाँलाई के भयो त भन्दाखेरि सो दत्त सहद अन्य अनेक शब्द कोटि सनिचित किलेश। उहाँको मनमा पूर्व जन्मदेखि एकदम आगो जस्तो गर नि जलिरहेका किलेशहरू कस्तो प्रकारले जलिरहेका अरे यो किलेश भनेको पनि जब नदेख्दाखेरि उड्दैन अरे। बुझ्नुभयो त होला। जब रिस उठ्ने व्यक्ति आफ्नो अगाडि छैन भनेपछि रिस उठ्दैन कहिले पनि। जब मान्छे आफ्नो अगाडि आयो भन्ने बित्तिकै अचानक रिस उठिहाल्छ। लोभ दोष यस्तै हो, यस्तै तरिका। जब लोभ गर्ने वस्तु लोभ गर्ने अब मान्छेहरू आफ्नो अगाडि आएनन् भने बित्तिकै लोभ त्यति साह्रो हुन्न, भए पनि सानो सानो मात्रै हुन्छ, त्यति साह्रो हुन्न। जब आफ्नो अघिमा आफूले मनपर्ने एउटा वस्तु आइपुग्यो भने बित्तिकै लोभ फेरि आइहाल्छ। कसरी आउँछ बुझ्नुभयो त होला। अनि जब उपासिकाले ढोक गर्ने बित्तिकै उहाँको दण्ड अनेक शब्द पति सनिचित किलेश समुदाय रे भवदेखि गोलमाल भएर आइरहेका किलेशहरू त अचानक उठी गए। यसो हेर्ने बित्तिकै एकदम उहाँ त चाहिन थाल्यो उपासिकालाई त। के हुन थाल्यो अरे लोभले सतायो। अनि यसो हेर्नु छ आज हेर्दो यिनी उपासिका आज बिरामी हुँदाखेरि पनि यस्तै राम्री छिन बनेसी यदि उहाँलाई सन्चो भएको बेला उहाँ यो भन्दा कति गुणा राम्री हुनुहुन्छ होला। कहिले चित्त बुझाएर सकेला हुँदा फेरि पनि पुग्दैन, राम्रो नहुँदा फेरि पनि छोड्दैन मान्छेहरूले। अनि आज नराम्री आज बिरामी हुँदाखेरि पनि उहाँ यस्तै हुनुहुन्छ। यदि बिरामी नहुँदाखेरि उहाँ त होल्लो उहाँलाई गन्ती गर्नै सकिने यस्तै राम्री हुनुहुन्छ भनेर त उहाँलाई त किलेशले बस्न पनि भएन। अनि अचानक पिण्ड बाथरुममा हालिदिएका छन् त्यो पिण्डलाई नखाइकन धब्बै भोकेर बिहातिर चल्नुभएकोले कहाँ चल्नुभयो अरे। अनि सो तस सहायकाय आमन्त्रित्वा बिखम चेन्दी अरे उहाँका साथी भएका भन्दै पिण्ड खानु सो बता चिन्नु लो भन्दै रे म त पिण्ड अबदेखि उपरान्त खानै खान गएको धबेमा पिण्ड धबेभित्र पिण्ड जस्ताको तस्तै छ। त्यो धबेलाई घेरै मुनि राखिदिएर कहाँ राखेर अरे घेरै भित्रमा पिण्ड छँदैछ नि उहाँले खानुभएको छ त भोकै हुनुहुन्छ। तर तनखाले गर्दाखेरि उपदान भयो, उपदानले गर्दाखेरि भोक भएको चाहिँ बिर्सिनु भयो। के भएको बिर्सियो अरे जब हामीहरू भिडियो हेर्दाखेरि खुट्टा गलेको कहिले थाहा होला जति 1 घन्टा होइन 3-4 घन्टा बसेदा पनि खुट्टो हामीले फेरि आफ्नो ध्यान चाहिँ भिडियोमा टल्ल भएको छ भने खुट्टा दुखेकै थाहा हुन्न। जब भिडियो पनि ध्याइनु पर्दा अयार हात त्यहाँ बल्ल हुन्छ है नि, हुन्छ कि हुन्न? तपाईँ ध्यान बस्दाखेरि चाहिँ फेरि दुखे किनकि आफ्नो ध्यान खुट्टीमै छ नि त। जति खुट्टामा दुखो भन्नु उति दुख्छ खुट्टा, जति उसलाई स्याहार गर्यो उति के हुन्छ। हाम्रो भिडियो हेर्दाखेरि खुट्टालाई कहिले खुट्टा दुखिसक्यो भने यसो ख्याल आउँछ कहिले ख्याल त कहाँ गर्न सक्ने फेरि आफ्नो अपाइको लुट्टा हुन्छ कि भन्ने फेरि समस्या त्यहाँ हुन्छ नि, हुन्छ कि हुन्न? जति ध्यान दियो उति दुख्छ शरीर त, जति के गयो जति के हुन्छ अरे। आज योगीको खुट्टा किन दुखेको थाहा छ? धेरै ध्यान दिँदाखेरि खुट्टीलाई ध्यान दिनु तपाईँहरूले कतिखेर दुख्छ होला नदुखेको खुट्टा पनि दुख्न थाल्छ त्यसो भन्ने बित्तिकै, हो कि होइन? कतिखेर दुख्छ होला भन्ने बित्तिकै खुट्टा त फेरि झिन गर्दै आउँछ आफै
ला दुखो नि जति आचे उति दुख्छ फेरि ए दुखो भन्ने बित्तिकै झन् दुखैको दुख्यो रिपिट जति दुख तर मैले सार्दिन भन्दै अलिकति कोसिस गर्नु त आफै हराएन हो कि होइन त योगीहरू किन खुट्टा सार्नु खाली खुट्टामाथि ध्यान गर कहाँमाथि ध्यान गर सासमा ध्यान हुन कि तपाईँ खालि खुट्टैमै ध्यान गर्छ जसै हुँदाखेरि कुनै उपासिका त 5 मिनटमा एकबार फर्काएको फर्काए मैले अब यसो हेर्छु म यसो हेर अनि मैले हेर्दाखेरि अचानकै उहाँ होइन कि जस्तो फेरि आइटी त हो फेरि म होइन कि जस्तो यस्तो राम्रोसँग स्वा भन्छ हो कि जस्तो हुन्छ आफूलाई पनि अनि यसो मन त यहाँ चाहिँ यसो फर्काउने बित्तिकै त म कति छिटो फर्किसक्छु थाहा थियो उपासिकाहरू है थाहा चाहिँ हुन्न मलाई पनि अनि मलाई हेरेर म पनि हाँस्छु बस्दै रे मनमा गाउँमा त बुझ चलाकी हुँदो रहेछ त्यस्तै भन्नु पर्यो नि किन हाम्रो त्यस्ता चलाक त छैनौँ नि विद्या त तपाईँ शब्द सिक्न पर्ने हामीले हो कि होइन अनि भन्दै पनि उहाँ जानुभयो चाहिँ आफ्नो धपिलोमा राखेर चाहिँ लौ पिण्ड चाहिँ खानुभयो अनि पिण्ड नखाँदाखेरि सो दिवता त पठायो सिडीमा कालो मकाती रे त्यस दिनदेखि चाहिँ रे 23 दिन चाहिँ उसको पनि देहान्त भएछ जब भन्दै पनि यहाँ पिण्ड खान्न भन्दै लौ भन्दै आएर भन्दै पिण्ड खानुहोस् भन्दाखेरि म पिण्डै खाँदै खानु जब तक मलाई सिडीमा मिल्दिन तब म चाहिँ खाँदै खानु म मरेर गए पनि जाओस् अरे कसलाई नपाइकन छोड्दिन अरे त्यस्तो भयो लोभले त लोभ गर्दा उपादान भएर उपादान लौमा मरे पनि मरोस् आफ्नो बाउको ट्याम्बो चाहिँ होइन जब लोभ दोष मोहले आफूलाई यहाँ भित्र घुस्यो भन्ने बित्तिकै आफ्नो बाउ आफूले भुल्न सकिन्छ के गर्न सकिन्छ अरे म को हो भने चिन्नै सकिन्न मान्छेले कसलाई पनि केही देख्दैन हिकाउन मलाई हिकाइदिइहाल्छ जो होस् रिस उठेको मान्छेले आमालाई पनि पिर्छ आफ्ना पितालाई पनि पिर्छ आफ्ना स्वास्नीलाई पनि पिर्छ यति मध्ये कहाँ हो र आफ्ना मार्न सक्छ त्यो धेरैजना खाली देख्नु न त्यो किन त्यसो भएको रिसले शरीरलाई सबै औछौटे गरेको हुँदाखेरि कन्ट्रोल दिँदाखेरि रिसले जब रिसले कन्ट्रोल लियो भने बित्तिकै केही थाहा हुन्न अनि छुरी हानेर उहाँ मर्यो भने बित्तिकै जब रिस पनि तिर्याउँछ ला म त ठुलै भुल गरेको रहेछु नि बल्ल पछि बल्ल थाहा हुन्छ हेर्नुहोस् त त्यही भएर रिस लोभ राम्रो हो त किलेश चाहिँ राम्रो होइन भगवानले त्यही भएर यो किलेश राम्रो होइन भिक्षुहरू हो यो किलेशलाई त्याग्नुपर्छ भन्ने भगवानले बारम्बार के भन्नुभयो किलाई त्याग्नुपर्छ अरे तर हाम्रो चाहिँ भगवानले त्याग गर है भनेको शब्द चाहिँ हामीले चाहिँ ए सम्हाल है राख है उल्टो सुनेको कारणले भगवानले त्याग भने चाहिँ हामीले चाहिँ राख भनेर सुनिन्छ फेरि भगवानले चाहिँ के भन्छ अरे तर हामीले चाहिँ किन हामीले यस्तो सुन्यो भन्दाखेरि विनाश काल विपरीत बुद्धि रे जति लोक नाश सुनेको मान्छेको दिमाग उल्टो हुँदै आउँछ अरे छोरा यो नखाए भन्ने बित्तिकै पक्का खाइहाल्छ छोरा यो खानुपर्छ भन्ने बित्तिकै खाँदै उल्टो हो कि होइन छोरी ध्यान बस्छ है भन्दाखेरि ध्यानै बस्दैनन् फेरि छोरी ध्यान नबस्छ तिमी सानै छौ भन्दाखेरि किन समय उल्टै भयो त्यही भएर आफूले उल्टो भन्नुपर्छ अलिका मान्छेलाई है छोरी तिमी ध्यान नबस्छ भगवान नढोक भनेस् त आफूभन्दा पछि ढोकढाक गरिहाल्छ छोराछोरी उसले ए छोरी तँलाई ढोकै भन्ने बित्तिकै उसले ढोक्दै ढोक्दैन कहिले पनि त्यही भएर अचेरिका बाह्रजना चाहिँ अराउँदाखेरि उल्टो अराउनु पर्छ कसरी अराउनु पर्छ अरे जस्तै कि तपाईँको जस्तै खुट्टा नफेरौँ है भन्ने बित्तिकै फेरि हाल्नुहुन्छ खुट्टा फेर्नुहोस् भन्दाखेरि बरु फेर्नु न भोलि निश्चय नै प्याउन गर्नु पर्यो
खुट्टा फेरि हुन्छ भन्दा उस्तो गरेर फेर्नु न उस्तै परे कति दुखीको खुट्टा हो मैले खप्ने पर्छ भन्दै अर्कै उरियो भइहाल्छ तपाईँहरूको उल्टो है तर मान्छेको दिमागै उल्टै छ फेरि उल्टो भन्दा मात्रै उनीहरूले बल्ल सुल्टो सुन्न सक्छ बुझ्नुभयो त होला अनि त्यसो हुँदाखेरि उहाँ त ल उहाँ सानाप्ने हानेको लो उहाँलाई नपाइकन मैले छोड्दिनँ भन्दाखेरि उहाँको पनि देहान्त भयो अनि देहान्त भयो भने बित्तिकै राजाले भगवान श्रीमा कालो मकासी भगवान श्रीमा भने श्रीमा उपासिका चाहिँ कालो मकासी मर्नु भयो भगवान भन्ने भन्दाखेरि श्रीमा त देहान्त भएछ नि त्यसो भए राजा अरे श्रीमानाजी आगो नलगाऊ है यतिकै राखिराख के राखिराख अरे यतिकै राखिराख माटामा पनि नपुरो आगो पनि नजलाऊ यतिकै राखिराख किन भगवानले तिमी अहिका भिक्षुलाई देख्नुभएको छ नि अहिका भिक्षु श्रीमाना नपाए के हुन्छ नि रे मर्न सक्नुहुन्छ उहाँ अब यदि श्रीमा मरिनु भन्ने बित्तिकै उहाँ पनि मर्न बेरी छोरी न फेरि हो कि होइन आफूले अति मन पराएका अति श्री अब उपासिका यदि उपासक मर्यो भन्ने बित्तिकै उपासक हुस्की या उपासिका चोजो सारा गरेर मर्ने छन् कि छैन त्यही मान्छेको दिमाग उल्टो छ नि ऊ मरेको ऊ मर्न त्यसमा आफू किन मर्ने हो कि होइन मर्ने मान्छे मर्छ तर आफू किन मर्ने ऊ मर्यो भने आफू साथै मर्यो जाने हो त तपाईँले साथै मर्ने इच्छा छ त्यही मान्छेको दिमाग उल्टो हुन्छ है त्यही लोभले आँखी देख्दैन जब एक्कासी लोभ गरेर एक्कासी मन परायो भने बित्तिकै ऊ मर्यो भने बित्तिकै आफू पनि मरिहाल्ने मान्छे त्यसो मर्ने मान्छे चाहिँ आफ्नो बाबाको टेम्पो आफैले गिराए जस्तै हो त्यो ठाउँ ट्यानै पिसीको घाँचे नै बिर्लु बुझ्नुभयो त होला आफ्नो बाबाको टेम्पो आफैले सोचेर गर्नुपर्छ आफ्नो बाबाको टेम्पो त आफ्नै हातमा छ आफूले जति किमत लगाउन सकिन्छ उति टेम्पो चिरेबाट जान्छ बुझ्नुभयो त होला अनि भगवानले पनि भन्नुभयो कि राजा त्यसलाई आगो चाहिँ नजलाऊ माटामा पनि नपुरो यतिकै राखिराख अनि त्यो दिवस अति गन्दा 3 दिन पुरा भइसक्यो लास्ट यतिकै नै छ अनि भगवानले चोटे भन्नुभएको छ कि राजा त्यो लास्टलाई चाहिँ बरु सिँगारेर राखिराख है सिँगार सबै सिँगारिराख हिमो पनि ठेना गरिराख राम्रा लुगा पनि लगाइदिइराख त्यो लास्टलाई चाहिँ केलाई चाहिँ राम्रोसी राख है राम्रोसी राख भने भगवानले मारा गर्नुभएको छ चतुर्थी दिवती शरीर हो 4 दिनको दिन त शरीर आस्ते फुस्को हुँदै आयो के हुँदै आयो अरे योगीहरूले मरेको मान्छेको लासकोले देख्नुभएको छ एक दिन मर्यो भने बित्तिकै त्यति साह्रो केही हुन्न 2 दिन मर्यो भने त्यति साह्रो केही हुन्न 3 दिन 4 दिन भयो भने बित्तिकै आस्ते अलिकति फुल्दै आउँछ कि आउँदैन आउँछ त्यस्तै हुँदै आयो शरीर त नवाही द्वारेही 9वटा द्वारदेखि चाहिँ रे पुल्लवा बगरन्दी रे बोलाउनु किराहरू साउ निस्किन थाले 9वटा द्वारदेखि कान नाक जिब्रो शरीर मनदेखि के आउन थाले अरे अब तिनी किरा यदि राम्रो भएको काहीँ आउँथे र योगीहरू नमागिन 1 महिना जति बसी हेर्नुहोस् त शरीरमा किरा आवश्यक आउनेछ जति गनायो उति किराहरू आउने पोला भन्छ आउने कि आउँदैन नबताए आफूले खाने भातलाई आफूले खाने थालमा चाहिँ भातलाई राखेर चाहिँ 5 दिन जति यतिकै राख्नु त के हुन सक्ला किराहरू आउँछ कि आउँदैन त्यही हो भगवानले आहार नखाँदैमा पति सङ्खायो निसो यो आहार भोजन दान गर्ने यतिकै भन्न लाउनु भएको होइन किन हामीले त्यो भातलाई हेर्दाखेरि अग्निका दिने किरालाई आरमण गरेर चाहिँ यो भात कस्तो घिनलाग्दो छ नि यो भातदेखि यस्ता किराहरू हुन सक्दैन भन्दै मनस्वीकार गरेर खानुपर्छ पिण्डलाई भातलाई के गरेर खानुपर्छ अरे मनस्वीकार जति राम्रो मनस्वीकार छ उसको उति राम्रो पारिङ भनेर जान्छ तर भात योगी हुँदाखेरि मात्रै हुन तपाईँले मान्छे भएर 5 सिलमे आफ्नो घरमा भात खाँदाखेरि भात नखाँदै मैले खाने भात त अन्तिममा त
टोयलेटमा मात्रै छ यसको त काम। हाम्रो खानाखेरि त अरू सबै त बसेर हाँसी खुसी खाइन्छ, तर त्यही खानालाई निकाल्दाखेरि चाहिँ लुकेर अरू ठाउँ जानुपर्छ। यो भात राम्रो हो कि होइन त्यसलाई देख्नुपर्छ। बुझ्नुभयो त होला? बुझेँ। भगवानले त्यही चाहिँ भन्नुभयो आहार प्रतिकूला संज्ञा भने। आहारलाई अति घिनौले हेर्ने, जति आहारलाई घिनौले हेऱ्यो उति आहारमा आसक्ति हुँदैन। जति आहारलाई नराम्रो तरिकाले हेऱ्यो उति आफूलाई त्यति साह्रो लोभ हुन्न। अब लोभै हुन्न भनेपछि त्यो आहारलाई उद्देश्य राखेर हाम्रोमा लोभ हुने इच्छा भयो त भएन, हुन्न नि। त्यही भएर योगीले आहार नखाँदै के भन्नुहुन्छ अरे? त्यही हो, मुखले मात्रै भन्ने होइन कि उहाँ आफ्नो त्यो थालमा हेर्दाखेरि पनि ध्यान दिएर हेर्नुपर्छ। के दिएर हेर्नुपर्छ अरे? फेरि मौगा योगी र महासिका योगी जस्तो नगर्नुहोस् है। मौगा योगी एक पारी र महासिका योगीहरू एक पारी थिए अरे नि उहाँहरू। अनि हेर्दादेखि निस्केर आउनुभयो आफ्नो घर। आउँदा महासीले कसरी सुख गर्छ? महासीको फम्पै हो, त्वार आदि लार आदि हो कि सबै जान्ने हो। अनि महासिका योगीहरू 4 जना औटो भएमा बस्नुभएको छ। अनि एकजना मौगा आएछ, मौगा योगी है। अब महासिका योगीले अब तरकारी हाल्दाखेरि पनि जोङ्गो ल्याना अब यो चम्चीमा झार्दैछु आस्ते आस्ते स्लो मोसन है। तपाईँले स्लो मोसन गरेर हेर्नुभएको छ होइन? आस्ते आस्ते म झार्दैछु सत्तीले हो नि। अनि टक्क त्यो च्याताको भाँडामा टक्क चम्ची पुग्छ, मैले उगाउँदैछु टक्क उगाउँछ। अनि अरूलाई चोक्न टक्क मलाई हाल्दैछु लिएर आउँदैछु टक्क हाल्दाखेरि उहाँ मौगोले चाहिँ हालेर सबै सकिसक्यो। अनि महासीले 1 दिन होइन 2 दिन होइन ला म त बुझ्नु न्याट्टा हुने भयो नि, यस्तो पारा भएन। तरिका क्याउन गर्नु पर्यो, के गर्नु पर्यो अरे? भएन यस्तो तरिकाले भयो भनेपछि त म त दुब्दा र खिङ्रिङी हुन्छ। फेरि हुँदैन, म एक्सटेल चाहिँ गर हुँदैन भन्दै 8 दिन टक्क दिन बसेँ ल म ठुलो हुने। अब धेरै न्याट्टा भएर आयो कि म ठुलो भने फेरि भाँडै लिएर चाहिँ फेरि चम्ची दिए त केही हुने थिएन नि, भाँडै लिएर चाहिँ अनि सबै त हेरेको भ्याइन्छ नि। तपाईँले भने त्यस्तै हो, तपाईँले चाहिँ कस्तो लाग्छ? नखाँदै हेर्ने हो त किराना देख्नुपर्छ। तपाईँले चाहिँ नखाँदै किरा देख्नुपर्छ, त्यसको अन्तिम फला गरेर देख्नुपर्छ। मसैको मियाउँछ यार अरे ठमेको बिबिरो। त्यसरी गरे मात्र हाम्रो समाधि अति पक्का हुनेछ। यदि यो भुवामा आफूले त्यसरी धेरै गरेको छ भने चाहिँ अर्को भुवामा भयो हजुर म अरहन्त हुने इच्छा छैन भने तापनि के भइन्छ होला? अरहन्त नै भइन्छ। अनि भगवानले त्यसलाई चाहिँ के देशना गर्नुहुन्छ भन्दाखेरि भात के देशना गर्नुहुन्छ? किन ऊ भातदेखि चाहिँ यस्तो ज्ञान भएको छ नि, हो कि होइन? तपाईँले तिनी चुलो भने सुन्नुभएको छ होइन? एकजना सुला पाण्डाका भन्ने चुलो पन्थको र महापन्थको। भगवानले चुलो पन्थकोलाई के कमस्थान दिनुभएको? रुमालको कमस्थान दिनुभएको। के को कमस्थान अरे? रुमालको। त्यो त्यसो नगरेर सुन्नुभएको छैन होला तपाईँहरूलाई? अरू त मैले भन्दिनँ के अरे, यहाँ अलिकति धेरैकोमा मात्रै हाल्छु फेरि नि। अनि चुलो पन्थकोलाई भगवानले किन रुमाल दिनुभएको? उहाँले उसलाई भने रुमाल दिनुभयो, छोरा तिमी अरू के गर्न पर्ने? रुमाललाई सेतो खालको रुमाललाई टावल हुन्छ कि हुन सेतो खालको त्यो मोइरा भन्ने टावल है, त्यसलाई टक्क दिनुभयो भगवानले। अनि यसो हातले पुट्टा गर्दै रजो खरन सेतो छ भन्दा अब सेतो खालको रुमाल जति पुट्टा गरे उति के हुन्छ? कालो भएर आसे गर्न सोएर पनि भयो, मक्यो रुमाल त। अनि मकिँदा भगवानले टक्क इति बाँध्दै भगवान पर हुन्छ तर उहाँको शत्रु नजिकैदेखि बसेर चाहिँ छोरा यो रुमाल जस्तै हाम्रो शरीर के जस्तै हो अरे? रुमाल जस्तो। प्रज्ञाका आँखा नभएका मान्छेले त यो शरीरलाई हेरेर अति राम्रो तान्नेका हुन्छन्। अरे म जस्तो राम्रो कुपु त छ र हुन्छ कि होइन? सिसामा हेरौँ म त बहुत राम्रो रहेछु है
आफूलाई नराम्रो हेर्ने बित्तिकै कस्ती काली त उनीहरू म त कस्ती राम्रो छु नि उपासिका धेरै खाले त्यस्तै हुन्छ कि हुनु न तर मैकिया साई कसको लागि धेरै छ उपासिकाहरूको वन खाना गर्नु न यस्ता बाटो मैकिया चाहिन्छ जबेन चाउन गर्ने चाहिन्छ जबेन काउडे गर्ने चाहिन्छ छ कि छैन तपाईँको खाने भन्दा धेरै पैसा कपालमै धेरै ध्याइन्छ तपाईँको है किन गाउँ सहयोग चाहिन्छ अनि गाउँ सहयोग भने अति राम्रो राम्रो चाहिन्छ बुढेसका नागा मान्छेलाई फेरि कालो कपाल फेरि लाउनु पर्यो कालो धस्न पर्यो अनि कालोलाई फेरि रातो लाग्नु पर्यो अनि रातो गर्दा फेरि काउडे गर्नु पर्यो काउडे एक मुना गरेर फेरि चाउन गर्नु पर्यो कलमा जाँदा भ्याइन्छ कि भ्याइन नबताए कपालको लागि खर्च भएको पैसा सुरु राख्नुहोस् एक ठाउँमा खाने खर्च सुरु राख्नुहोस् कौनो चाहिँ धेरै हुन सक्ला उपासिकाहरू कौनो धेरै हुन सक्छ जस्तो लाग्छ तपाईँहरूलाई आखिर कपाललाई घराउँदो नगरेर केही त छैन कपालमा छ त केही नभएकोलाई गएर हाम्रो तान्निका छौँ के नभएकोमा गएर तान्निका छौँ अरे केही नै छैन कपालमा तर हाम्रो त्यसकै लागि चाहिँ खर्च गरेकै गरेछौँ अहिले चाहिँ त्यसलाई चाहिँ अशुभ जानेर हो कि नजानेर हो नजानेर हो हजुरहरूले धेरै जान्नु भएको रहेनछ भनेपछि यसलाई कसरी चाहिँ मैले अशुभ जान्ने भनेपछि चाहिँ मस्त मैले एउटा टेक्निक छ के छ अरे टेक्निक छ भलै डाब्ने त आउनुहोस् है फर्कुल पारेपछि तँलाई मलाई थाहा हुन्छ कि म त यति पो त रहेछु म त मेरो टाउकोमा कपाल हुँदाखेरि यति राम्रो थिएँ तब कपाल नहुँदाखेरि त म त कस्ती रहेछ हेर त हिक्का गरेको रहेछु म त बल्ल देख्नुहुन्छ आफ्नो रूप सही रूप त्यस्तो छ हाम्रो सही रूप कस्तो छ अरे तर हाम्रो त्यस्तो हुन कहिले देखाएको छौँ त अलिकति पुरस्कार लाग्यो भन्ने बित्तिकै मैके लाउनु पर्यो के लाउनु पर्यो अलिकति छाला यसो खुम्चो भन्ने बित्तिकै गराउनै पर्यो हो कि होइन हाम्रो बानी किन बुढो हुने इच्छा कसैलाई पनि छैन तपाईँलाई मात्रै हो त भनेर मलाई पनि बुढो हुने इच्छा गर्नै छैन बुढो हुन डर लाग्छ मलाई चाहिँ तपाईँलाई डर लाग्छ लाग्दैन तर नलागेर पनि के गर्ने एकदम बुढो नै हुने जति डराए तापनि बुढो नै हुने हो त्यसमा बुढो नै हुने हो किन हाम्रो डराएर राख्ने त शरीरको धर्म उसले गरेर राख्छ हाम्रो धर्म सही हाम्रो धर्म चाहिँ के हो उपासिकाको लागि मैकेला पनि उपासकको लागि चाहिँ फ्यानलपी होला नि त्यही त छ सही धर्म नै हो कि होइन सही देख्नुपर्छ हामीले अनि उहाँ नवही वना मुखे पौलाका पगरन्ती अरे 9वटा द्वारदेखि किराहरू गासाउँ गजाउँ गरेर निस्किन थाले अनि भगवान्ले महाराज कस्तो भन्छ खबर भगवान् यस्तो भएको छ त्यसमा लौ भिक्षु भन्थे उसलाई आनन्द तिमी यहाँ हो त छोरा भनेर आनन्द टक्क भगवान् नजिक आउँछ अनि आनन्द म भगवान् श्रीमालाई भेट गर्न जान्छु अरे कसलाई भेट गर्न जान्छु अरे श्रीमालाई भेट गर्न जान्छु यदि म भगवान्को पछि आउने इच्छा भएका भन्थे उसलाई चाहिँ गर खबर गर त आनन्द जो आउने इच्छा छ त्यही आए हुन्छ कसलाई पनि बिरा बारेको छैन भनेर भगवान्ले भन्नुभयो अनि भन्दाखेरि त्यो जग्गा टस्सै भन्दाखेरि अहिलेको भनिदिएको साथीसित पुगेछ मेरो खबर त ए मेरा साथी श्रीमा नपाइकन मर्न पनि थाहा उसलाई गएर समाचार दिनु पर्यो पुलिसले भन्दै भन्दै उठ्नुहोस् न भन्दाखेरि म उठ्दिनँ म मरोस् म श्रीमा नपाइकन म उठ्दिनँ होइन बहुत राम्रो समाचार छ भगवान्ले सुनाएको समाचार भगवान् भन्ने बित्तिकै त अलिक अर्कै भयो मन पर्ने त्यसमा के हो साथी भन त भन्दाखेरि श्रीमालाई भेट गर्ने इच्छा भएका भन्दै व्यक्ति चाहिँ भगवान्को पछि जान सकिन्छ भन्दै भगवान्ले यसरी भन्नुभएको छ भन्ने बित्तिकै 7 दिन तलक भोकै भएका भन्दैजी त अरे कस्ता भएर आयो सुना त तपाईँहरू सधैँ घिउ र भात खाए जस्तै भयो तगरा ए श्रीमा भन्ने बित्तिकै हराएको बल पनि एकैचोटि भरेर आयो जस्तो गरे त्यस्तो भयो एकदम बल भएर आयो म जान्छु नि भन्दै अग्रेसर आयो भन्दै लो अनि भन्दै पनि भिक्षुसँग सबैसँग जानुभयो हरेको मसान घाटमा लासको अगाडि अनि सबै मान्छे राजाले पनि लौ आज यहाँ श्रीमाको लासलाई हेर्ने दिनु औटो घरदेखि एकजना मान्छे नआएपछि ढ्याङ यसै आउनुपर्छ अरे कति आउनुपर्छ अरे पैसा दिनुपर्छ ढ्याङ दिनुपर्छ यदि
एउटा मान्छे आएन भने बित्तिकै ढ्याङ्गे साउनामा भन्ने बित्तिकै मान्छेहरू ढ्याङ्गे भन्ने बित्तिकै मुटु कामले कि कामदैन कामदैन अखो भन्ने बित्तिकै मुटु कामै गयो अनि घरदेखि एउटा घरदेखि जसो तसो भइदा भने मान्छे एकजना आइहाल्छ अनि मान्छे बहुत धेरै भयो मसँगामा अनि भगवान्ले यसो हेर्नु राजा यिनी सिरीमा जब नमर्दाखेरि मान्छेको नारा गर्थे भन्ने भगवान्ले सोध्नुभयो मान्छेले कति दिएर नारा गर्दै एक दिनको मैले हिजो पनि भनिसकेँ 1000 तपाईँहरू कस्तो भुल्नु छ नि ल म त एक दिनको सोधेछु नि हजुरलाई 15 दिनको कसले सोधेछु एक दिनको 1000 हो महाराजा यिनी सिरीमालाई मान्छेहरूले एक दिनको कति दिएर नारा गर्दै भन्ने सोध्दाखेरि भगवान् 1000 भगवान् त्यसमा लौ एउटा चिज बोक तिमीले आफ्ना दरबारलाई पोखाउला अनि यो गाउँमा भएका यो सहरमा भएका सबैलाई सूचना दौ सिरीमालाई मैले बेच्छु भन्दै अरे के गर्छु भन्दै 1000 मा बेच्छु अरे भगवान्ले बेच्न थाल्नुभयो व्यापार गर्न थाल्नुभयो के गर्न थाल्नुभयो यतिकै व्यापार गर्नुभएको त भगवान्को चाहिँ अनागतलाई हेरेर के हेरेर भगवान्ले केही कुरा पनि यति कहिले गर्नुहुन्न भन्दैलाई भिक्षु सङ्घलाई विनय प्रकट गर्न पर्यो भनेपछि भगवान्ले अतीतलाई पनि हेर्नुहुन्छ पछुपनलाई पनि हेर्नुहुन्छ अनागतलाई पनि हेरेर बल्ल अरू शिक्षाबद्ध उहाँले प्रज्ञाप्ति गर्नुहुन्छ भगवान्ले बुझ्नुभयो त होला भन्दैको वैनीलाई उहाँले भगवान्ले वैनी सिकेर त्यहाँबाट गर्नुभयो भनेपछि अट्टै नागत त्यसो भए सबै हेर्नुहुन्छ यति मात्रै हेर्नु न कि भिक्षुले पछि पछि पनि यसलाई पालन गर्न सक्छन् कि सक्दैनन् भने यो पनि हेर्नुहुन्छ फेरि भिक्षुले पालन गर्न नसक्ने फेरि भगवान्ले भनेर काहीँ भगवान्को साथमा रहन्छ त तर सबले सक्ने खालको बल उहाँले भन्नुहुन्छ नि तर भगवान्ले विनय प्रकप्ति गर्नुभएको चाहिँ भिक्षुहरूको फाँसु उहारायो अरे राम्रोसँग बस्नको लागि छ्यान दादाले बस्नको लागि उहाँले विनय प्रज्ञप्ति गर्नुभएको हो तर हाम्रो बुद्धि उल्टो हुँदाखेरि भगवान्ले कस्तो शिक्षा गर्नुभएको नि भने हाम्रो त्यस्तोमा पनि पुगेको छ कहिलेकाहीँ पुगिन्छ कि पुगिन्न तपाईँहरू मात्रै म पनि त्यस्तै भएको छु कहिलेकाहीँ नि अनि र उहाँ भगवान्ले त्यसो भन्दाखेरि राजाले पनि टक्क चिज बनाउँछ लौ श्रीमालाई हामीले बेच्छौँ 1000 मा बेच्छौँ भने चिज जति तिर गरेर पनि गाउँदेखि एकजनाले पनि किन्न आयो त आएन नआउँदाखेरि राजाले फेरि भगवान आएर बिन्ती कसैले पनि किन्न आएन त्यसो भए 1000 मा आएन भनेपछि 900 मा बेच्यौँ 116 गरिदिउँ न किनकि उहाँलाई सर गरेको नि धेरै वाद नाचेर हुन्छ फेरि वादमा छ कि छैन उपासिकालाई झिलाएपछि सर गर्ने गर्नु न सर गर्ने वाद नाचेछ नि हाम्रो त फेरि त्यसो 116 गर्नुहोस् राजा भन्दा फेरि ल 900 मा कसले किन्छ श्रीमाको भन्दै सूचना फेरि दिन थाल्नु अनि 900 मा पनि कोही पनि निस्किन आस्ते आस्ते घट्दै गर्दै गयो 500 400 300 200 150 हेर्नुहोस् झर्दै आयो किड्नी मान्छे छन् त 50 रुपियाँ झर्दै आयो 10 रुपियाँ पनि कसले किन्न फेरि अनि भगवान् कसले पनि किन्न भगवान् त्यसमा घाँचेमा बेच्नु पर्यो अरे उपास कतिमा बेच्नु पर्यो ल घाँचेमै बेच्नु पर्यो अनि घाँचेमा एउटा चिजिटिले गर्दाखेरि कसैले पनि फेरि किन्दैनन् फेरि घाँचेमा भगवान् घाँचेले पनि कसले पनि किन्दैनन् भगवान् सोच्नुभयो कि मान्छेहरू नमर्दाखेरि त 1000 दिएर आउँथे जब अहिले फ्री दिन्छु भन्दाखेरि पनि मान्छेहरू के गर्न थाले अरे भाग्न थाले त्यसो घाँचे धेरै बोला राजा फ्रीमै दिइदियो सबैलाई जसलाई चाहिन्छ तिनीलाई चाहिँ दिइदियो फ्रीमै भनेर ल फ्रीमा छ कसले लिन्छ भन्दाखेरि उपासिकाहरू लिनुहुन्छ होला तपाईँहरू लिनुहुन्छ किन मरेको मान्छेलाई कसलाई पो त लिने इच्छा हुन्छ र तपाईँले यो त कति दामी छ अन्त घरमा सुन राखेर राख्नुहुन्छ त मरेको मान्छेलाई आफ्नै आमामा त डर लाग्छ मान्छे अब अरू त डराउँछ कि हुन्न अब आफ्नै आमा मर्नु अब आफ्नै आमा अरू घरैमा मर्नु भएको छ भनेपछि आफू त्यही घरैमा सुत्दाखेरि त कता आउने हो कि हुन्छ कि हुन्न आफ्नै आमा है
आफूलाई जन्म दिने आमा पनि मुर्गको गरेमा सुत्न आफूलाई के हुन्छ अरे डर हुन्छ भनेपछि झन् अरूको लाग्छ हामीलाई त कति डर होला फेरि हुन्छ कि हुन्न अन्त फ्रीको कसले लिन्छ भन्दाखेरि कसैले भने दिएन अनि भगवानले के भन्नुभयो भिक्षुहरू हो रे शरीरको किम्मत देखो रे के को किम्मत अरे शरीरको किम्मत केही पनि छैन आज फ्री दिँदा पनि कसैले पनि हाम्रो यो आँखा कान नाक जिब्रो शरीर मन आँखा पनि आँखाको ठाउँमाबाट हेर्न राम्रो भएको अनि शरीर अब हात खुट्टाहरू पनि उसको ठाउँमाबाट हामीलाई हेर्न राम्रो भएको यदि यो हात खुट्टाको ठाउँमाबाट छ भनेपछि हामीले हेर्न गरि सकिन्छ त्यस्ता मान्छे देख्ने बित्तिकै हाम्रो के गरिन्छ अरे भागिन्छ किन उसको ठाउँमा ऊ बसी चाहिँ हेर्न राम्रै हुन्छ कपालको ठाउँमा कपाल छ भनेपछि हेर्न राम्रै हुन्छ यदि यही कपाल चाहिँ थालमा आएर झऱ्यो भने बित्तिकै घिन लाग्छ हामीलाई बुझ्नुभयो त होला तेरो सिंहजानेका विरुद्धले के भन्नुभएको छ भन्दाखेरि नाइको मान्दा Sidila dachiat dane twali tatui ajitamyo ninan sodi apo atau jibadagare. Yo sorry. Ngai kumana da mui janya kaina zwa. Kau yang mamin zabenda si amui si yure. Yo sorry re. Kono thama pani ramro gando aउने ठाम चाहिँ छैन जुन ठाम हेरो त्यही ठाम नराम्रै छ कि छैन आँखामा हेर्नु जाए नाकमा जाए कानमा हेर्नु जुन ठाउँमा हेरौ नराम्रो छ गनाउँछ मात्रै यो शरीर राम्रो ठाउँ भएको ठाउँ चाहिँ छैन यो शरीरमा राम्रो जग्गा भएको ठाउँ छ त छैन सबै नराम्रो मात्रै छ नाइ गोमाना दामै जामिया खाना जो गाउँ नाममा मिन्जबे दासी नमै सिरे खाने हाम्रो शरीरमा के छ रम छ कपाल छ यति मात्रै छ हो किन कपालको ठाउँमा कपाल छ रमको ठाउँमा रम छ सबेन्दासी अमुइ सिरे सिदिला देछे देने त्वाली टठु एजिटम्युरे अनि हात छ खुट्टा छ शरीर छ नङ छ यिनी सबै आफ्नै ठाउँमा छन् तर यिनी सबैलाई निचोटमा हेर्दाखेरि त निनान्सोदी सबै के खाके छन् अरे घिन लाग्दा छन् के लाग्दा छन् तर घिन लाग्दा आज हामीले घिन मानेको छ कि छैन हाम्रो त आफ्नो शरीर जति पिप निस्किँदा पनि सुन जस्तो गरिन्छ आफूले तर अरूको शरीरको अलिकति सिगान निस्क्यो भने बित्तिकै छि हुन्छ कि होइन आफ्नो शरीरको त आफूले घिनै नमान्ने अरूको त परदेखि हेर्ने बित्तिकै आफूको चाहिँ अशुभ होइन कि जस्तो हुन्छ कि न कहिले तर साँच्चीकै धर्मले हेर्दाखेरि त आफूको पनि अशुभ नै हो नि हो कि होइन आफूको पनि अशुभ अर्काको पनि अशुभ तर आज हाम्रो यो शरीरमा चाहिँ आसक्ति छ कि छैन किन यसरी आसक्ति छ भन्दाखेरि अशुभलाई अशुभ भनेर जानेर हो कि नजानेर जति जान्दिन उति तानिन्छ जति जान्दिन उपासिकाहरू के भन्छ अरे तानिन्छ तानिन्छ कि तानिन्न अब जति जान्छु न उति म राम्रो छु हुन्छ कि हुन राम्रो छु भन्ने बित्तिकै घमण्ड घुसी गयो घमण्ड भनेको अकुशल हो कि कुशल हो अकुशल यदि त्यही अकुशलले मर्यो भनेपछि हाम्रो कहाँ पुगिन्छ चत्तारो अपयास कागे ह सती सारे मान्छेको लागि चाहिँ चार उपाय चाहिँ सक गेह सती सारे आफ्नै गर्नु हो जान गाह्रो नमान्नु कहिले पनि आफ्नै गर्नु तर आफ्नो घरमा आफू जान गाह्रो कहिले मान्नुहुन्छ गए पनि हुन्छ जतिखेर आए पनि तर तलको घर चाहिँ जान मात्रै वेलकम छ आउँदाखेरि चाहिँ एकदम खाट छ फेरि किन चर्ने ढिगाहरू धेरै छन् नि हो कि होइन एकपल्ट के भयो भन्दाखेरि एक वर्गी बन्दै सुङ्ख्या हिँड्नुभयो त सधैँ आफ्नै एकजना ढगाईको घरमा ढगाईले पनि उहाँ भन्दा बुद्ध अब डुप कुरो खालके एकदम मान गर्ने सम्मान दिँदाखेरि अनि दान गर्दै अब भन्थे भने त अब उपासियाको मनमा के रुच्छ भन्दाखेरि भन्दै रहे त नरक गई जानु नभन्ने एउटा छापा बसेको हुन्छ नि अब भन्दै भन्ने बित्तिकै नरकको ढोका गर्नुपर्छ त्यसो सोच्नु छ
उपासिकाहरूले सोच्दैन सोच्नु न तपाईँहरूले भन्दै भनेको भन्दा अकुशल गरेपछि झन् डबल खप्नुपर्छ हजुरहरू हजुरहरू त यतिकै सिधै झर्नुहुन्छ तर हाम्रो झरेपछि नाउचो हाने झर्नुपर्छ के चाहिँ हो अरे नाउचो गएर देख्नुभएको छ होइन नदेखे उखुङ्गा होइन त्यहाँ देख्नु तपाईँहरू उखुङ्गामा सिट नामी त्यहाँ सबै छ नि भन्दैहरू त्यसो अकुशल गर्यो भनेपछि अनि उपासकले दान गर्दा गर्दा भन्दैको देखान्तबाट उहाँ तल पुग्नुभएको छ अभिजीको अलिक माथि अभिजी नरक त होइन कि उसको अलिक माथि उहाँ पनि अब बिहार के भन्दैछ से आएर त होइन फेरि अनि गर्दा गर्दा आस्ते आस्ते उपासक पनि म र फेरि त्यही पुग्नुभएको छ अब अचानक त्यहाँ मान्छे पो धेरै छन् नि फेरि आफन्ती पो धेरै हुँदाखेरि भेट गर्न पर्यो के छौ तिमी सन्देशौ सोद्धा पो धेरै लागेको छ फेरि समय हो अनि समयमा धेरै लाग्दाखेरि यसपालि अचानक भेट भएछ फेरि भन्दै र एउटा गाईको म तल गएर है कहाँ गएर भेट भयो अरे अब आफ्नै घर हो नि त्यहाँ सबै हुन्छन् नि हुन्छन् कि हुन्न सबै देखिन्छन् ए तपाईँलाई भेट गर्ने इच्छा भयो भने जानुहोस् केही हुन्न गाह्रो मान्नु पर्दैन आफ्नै घर अनि गएर चाहिँ अनि यसो हेर्ने बित्तिकै अचम्म पऱ्यो ती गाई त ला भन्दै तपाईँ यहाँबाट हुँदो रहेछ भन्दै तपाईँ कसोबाट यहाँ आउनुभयो भन्दै तपाईँलाई पनि भन्दाखेरि गाई अलिक आस्ते आस्ते भन अरे के भन अरे म भन ठुल्ठुला सियार अझै तल हुनुहुन्छ सुने राम्रो हुन्न फेरि सुने के हुन्छ अरे राम्रो हुन्न ओके त्यो आस्ते आस्ते भनेर गाई म भन ठुल्ठुला अझै तल हुनुहुन्छ फेरि उहाँलाई गाह्रो हुन्छ भन्दै भन्नुभएछ भन्दै त्यही कारण भगवानले पनि चट्टारो अपया सक्का गिह सदिश चार अपया चाहिँ जान गाह्रो मान्नु तर माथिको स्वर्गलो चाहिँ फेरि आफ्नो घर होइन है आफ्नो घर हो त नभएर चाहिँ हामीलाई पाउन कति दुःख छ दुःख छ कि छैन बहुत दुःख छ किन अर्काको घरमा जाने हो नि त अर्काको एरियामा गएर आफूले गएर घर गराउने हो भन्दाखेरि तपाईँहरू ब्याकअपमा आएर आफ्नै घर गराउन कति गाह्रो छ गाह्रो छ कि छैन जे त खालि धरतीमा मध्येमा माथि जान झन् गाह्रो छ नि एसी हाल्नु पऱ्यो आरसी हाल्नु पऱ्यो के हाल्नु पऱ्यो अब न माटो छ न के छ उहाँ त झन् बबाल छ उहाँ त यहाँ त बरु माटो छ गराउन सजिलै छ तर उहाँ माथि त फेरि बबालै छ त्यसै कारण माथि चाहिँ जान चाहिँ अलिक धेरै कुशल काम गर्नुपर्छ तल झर्न त सजिलै हाम्रो झर्न सकिन्छ तल चाहिँ कसरी झर्न सकिन्छ अरे त्यही भएर मान्छेको चुला पाउँदाखेरि सबैमा मैत्री धेरै हुनुपर्छ अरे के हुनुपर्छ हो के हुनुपर्छ कि पर्दैन सबले भने जस्तो एकैछिनका पाउना हामी सबै माथि मैत्री राखी अहंकार मानो त्यागी पवित्र चित्त संबसी एकैछिनका पाउना हामी सबै माथि मैत्री राखी अहंकार मानो त्यागी पवित्र चित्त संबसी हामी चाहिँ एकैछिनका के हो अरे पाउना हो आज मैले गरेको शीर्षक के हो अशुभ अनि यो चाहिँ अलिक झामा नेटाहरूको अलिक नाम नै रहेको छ ल हुन्छ होइन अनि र हाम्रो यसमा चाहिँ महाशिष्यहरूले के चाहिँ भन्नुभएको छ भन्दाखेरि नेजकाला कुलौने बौ अच्छो अल्लाह प्यो ब्याम गौ यो याउडम या छेडवे बौ खागा काई ना काई यसिमौ हाम्रो यो सरी नेजकाला कुलौने बौ रे अनि हाम्रो गोर्खाले कसरी फेरि गरेको छु भन्दाखेरि साना बस्दा साना छँदा नाङ्गै बसी उमेर लाग्दा नक्कल पारी बुढेसकालमा रोग लागि न आँखा न त कान सुनी हेर्नुहोस् त हाम्रो साना छँदाखेरि सबै नाङ्गे जन्मका हो कि होइन कोही यहाँ लुगा लगाएर जन्मनु भएको मान्छे हुनु छ कोही छैन भगवान पनि सिद्धार्थ कुमार पनि नाङ्गे आउनुभएको हो तर मान्छेले हेर्दाखेरि नाङ्गे नदेखेका हो वस्त्र लगाएर यसो देखेका हो मान्छेले हेर्दाखेरि तर नाङ्गे हो उहाँ पनि किनकि आमाको कोखदेखि निस्किने बित्तिकै सबै नाङ्गे हो कि होइन साना छँदा नाङ्गै बसी
उमेर लाग्दा नक्कल पारी आस्ते आस्ते उमेर पनि लाग्दै गयो नक्कल पार्दा पार्दै म त होछु है हुन्छ कि न कटिका म त होछु है खालके मान अभिमान घुसी गयो अलिकति उमेर लाग्यो अलिकति अब 15 दिनको उपर लाग्यो भने बित्तिकै म त राम्रो छु कतिको राम्रो छ मान्छेलाई हेर्ने बित्तिकै ऊ कस्तो छ उसले कसरी स्टाइल फाइन गरेको छ मैले कसरी स्टाइल फाइन गर्ने मान्छेको दिमागमा त्यही एउटा भाइरस घुसिहाल्छ अनि जे देख्यो त्यही फेसबुकमा हालिहाल्ने फेरि है जहाँ पुग्यो त्यही हालिहाल्ने त्यसो हाल्दा हाल्दा आज कतिको समस्या पनि भएको छ कुकुर त मान्छे पनि निस्किनु परेको छ अवस्था छ कि छैन फेसबुकको रोगले चाबी छ तपाईँलाई के को रोगले चाबी छ अरे र उपासक उपासिका फेसबुकको रोगले चाबी खाने हो कि होइन नखानुहोस् है मैले अस्ति भनेको थिएँ नि युट्युबको फ्रेन्ड्स नआउने नजाने युट्युबको फ्रेन्ड के हो रे तर फेसबुकको फ्रेन्ड चाहिँ फेस टु फेसमै खरानी रे फेसबुकको फ्रेन्ड चाहिँ के रे फेस टु फेसमै खरानी त्यस्तै भइछ हाम्रो हो कि होइन युट्युबको फ्रेन्ड त नआउने नजाने अब आफूले सक्राम यसो दिने मात्रै बल थाहा हुन्छ नउलाई हामीले पत्ता लगाइन्छ नउ आफूलाई जानेको हुन्छ तर फेसबुकको फ्रेन्ड त फेरि मान्छे यहाँदेखि फेस टु फेस गर्दा गर्दै खरानी गएको पनि छ हाम्रो छन् कि छैन अझै पनि हाम्रो खरानी हुने हो कि होइन तर फेसबुकको रोगले चाहिँ चेपाई नखाने हाम्रो त्यो किन हाम्रो चेपाई खायो भन्दाखेरि उमेर लाग्दा नक्कल पारी अरे के गर्दाखेरि जति नक्कल पारो फेस टु फेस भन्ने मान्छे बहुत ज्यादा हुन्छन् फेरि ख्याल गर्नुहोस् होला हो कि होइन जति नक्कल पारो जति राम्रो हुने इच्छा भयो उति आँडा धेरै हुन्छ लारामा गाउँ अरे लारा डगेर लारा दा गाउँ से सुइङारे भालु लाउँ एमा नियारा रो सबभन्दा राम्रो माछा के हो सुनको माछा तर सुनको माछालाई मान्छेले के गरेका हुन्छन् घरमा त लाउन गरेर राख्दैन राम्रो भएको जति अति राम्रो माछालाई अति राम्रो सुविधा भएको भए आज यो सुनको माछालाई मान्छेले किन यसरी राख्न पर्ने भयो त लारामा कम बुरे लालो से सुइङालो अनाउका बुवा याउटे तेरिले खाओ हो कि होइन त्यसलाई चाहिँ भनेको कि उमेर लाग्दा नक्कल पारी रे जति नक्कल पारेदा पनि बुढेसकालमा रोग लागि रे के समयमा के लाग्छ अरे अब साना साना जति नाङ्गे बस्नु म तपाईँहरू उभिएर जति नक्कल गर्नुभयो तर बुढेसकालमा त के लाग्छ अरे रोग लाग्छ भगवान मलाई रोग नलागे हुन्थ्यो भने तापनि भगवानको पनि केही सिप लाग्दैन हजुरहरू नि भगवानलाई पनि रोग लाग्यो के हो नि अब भगवानलाई पनि रोग लाग्यो भनेपछि हामीलाई त झन् भन्न पर्यो त त्यही भएर उमेर लाग्दा रोग उमेर बुढेसकालमा रोग लागि न आँखा न त कान सुनी आस्ते आस्ते बुढेसकाल हुँदै भयो आँखा पनि तिरिबिरी ए बाबु तिमी को हो भन्ने अवस्था पुग्न थाल्यो आस्ते आस्ते अनि जति बात गरे तापनि ए तिमीले के भन्नुभयो अरे आँखा पनि देखिन्न कान पनि सुन्छ कि सुनिन्न त्यही भएर त्यस्तो अवस्था नहुँदै चुट्ने धर्म गर्नुपर्छ हजुरहरू के गर्नुपर्छ ओके बुझ्नुभयो त्यही भएर एकैछिनका पाहुना हामी अरे हाम्रो सबै के हो एकैछिनका हो एकैछिन हाम्रो बुढो भइन्छ रोगी भइन्छ यो अशुभ खण्ड हो कि न सानैमा पनि मर्न सकिन्छ बुढेसकालमा पनि मर्न सकिन्छ सबै त एकैछिनकै पाहुना हो नि हाम्रो त एकैछिनका पाहुना हामी तपाईँलाई भनेको होइन नि सबै एकैछिनका हाम्रो अनि आज हाम्रो पाहुना हो भनेर आफूलाई पनि एउटा मनमा छापा बसेको छ छैन यदि छापा बसेको भए हाम्रो भुलेर कहिले बस्ने थिएन हो होइन तर एकैछिनका पाहुना हामी सबै माथि मैत्री राखी रे मैले बिहान पनि भने दानभन्दा उत्तम के छ मैत्री छ किन सबै माथि मैत्री राख्नुपर्छ मूल कुरो के राख्नुपर्छ मैत्री राख्नुपर्छ सबै माथि मैत्री राखी
अहंकार मानो त्यागी रे अहंकार अभिमान यसलाई त्याग गर्नुपर्छ ए म है खाली यसो मान अभिमानलाई त्याग गर्नुपर्छ किन त्याग गर्न परेको भन्दाखेरि पाउना हो हाम्रो के हो अहंकार मानो त्यागी पवित्र चित्त सँग बसी रे कसरी बस्ने रे राम्रो चित्तले बसेर चाहिँ उपासक उपासिकाहरूले आफ्नो यो शरीरलाई अशुभ भन्ने जान्न पर्यो कि परेन जति अशुभ भन्ने जानु उति निर्माण चाहिँ आफ्नो नजिकै हुनेछ रे निर्माण के हुनेछ यो एक किसिमको शरीरलाई चाहिँ हामीले अशुभलाई योभन्दा अझै बढी देखेर चाहिँ आफूलाई इच्छा भएको निर्माणलाई जल्दी नै प्राप्त गर्न सक्ने उपासक उपासिकाहरू भएर जाओस् भन्दै आजको देशना यतिमै समाप्त गरौँ। सभ्यति यो विवजन्तु शोकरोको विनाशन्तु माते बन्त्वन्तनायो सुखी दीर्घायुको भव अभिवादन शीलञ्च न चौद पचाइलो चतारो धमो वदन्तु आयुर्वर्णो सुखं बलम्।